मम्मीलाई नर्मल हस्पिटलमा लैजाउँ पनि आइसियुमा त्यस्तो छटपटाउनु भएको छ मैले कसरी अक्सिजन सुत्ता कहाँ लैजाने मेरो मम्मी बचाउनु पर्ने छ दाइ मलाई एउटा मम्मी हुनुहुन्थ्यो मम्मी आइसियुमा हुनुहुन्छ दाइ मैले एकदम सके जति गरिसकेँ दिनको नै 75-80 हजार जति भेट्छ औषधि बहिनीको काम सकेको धेरै दिनको बेलुका भाइलाई पनि बिहान जुन्नेकै अवस्थामा भेट मम्मीलाई भित्र आइसियुमा राखे हुन्छ म तल रोडको साइडमा मात्रै बस मम्मीभित्र छटपटी राख्नु भएको छ बुवालाई पनि कसैले मारिदिएको हो कि के हो एकदमै महँगो छ एक त हामी कलाकार रोदीहरू पनि बन्द छ होइन गरेर खाने कर्मथलो पनि बन्द छ तपाईँले रुँदै फोन गर्नुभएको थियो मेरो मनले मानेन आमा बिरामी होइन कोरोना नै हो कोरोना नै हो आमा पनि बिरामी हुनुहुन्छ अनि गाउँमा काका काकीलाई पनि भएको छ अनि भाइलाई पनि भएको छ मम्मीलाई चाहिँ स्टार हस्पिटलमा आइसियुमा राखेको आज 10 दिन भइसक्यो मम्मी बिरामी हुनुभएको चाहिँ 22 गतेदेखि हो वैशाख 22 गतेदेखि हामीलाई पनि थाहा भएन त्यति साह्रो सिम्टम पनि देखिन्छ भन्नुहुन्थ्यो त्यो केही पनि थाहा भएन मम्मीको अक्सिजन लेभल 81-38 भएपछि चाहिँ मैले अक्सिमिटरले चेक गरेपछि मैले आफै घरमै थाहा पाएको अनि मम्मीलाई सिभिल हस्पिटल लगेको त्यहाँ बेड पनि थिएन अनि मम्मीलाई उपचार पनि भएन अनि मैले कुनै सरकारी हस्पिटल मलाई त्यति साह्रो सबैतिर लगेँ मैले रमा पनि लगेँ वीर हस्पिटल लगेँ कहीँ पनि थाहै भएन अनि गोर्खामा स्टार हस्पिटलमा लगेर चाहिँ एकदमै महँगो छ एक त हामी कलाकार रोदीहरू पनि बन्द छ होइन गरेर खाने कर्मथलो पनि बन्द छ गाउँदेखि रामेछापदेखि स्ट्रगल गर्दै यहाँसम्म भइरहेको थियो कलाकार क्षेत्रमा म पनि दुःखै गरिरहेको थिएँ मेरो बुवा पनि अनि मेरो भाइ बहिनी मलाई एकदम परिवारमा चाहिँ पहिलादेखि नै धेरै वज्रपात आइरहेको हो भन मलाई एकदम म आफै कहिले पनि रोएको थिइनँ दाइ एकदम म भावुक भएँ कि मलाई हुन त म रुनु हुँदैन त्यो विश्व नै महामारीमा परेको बेला होइन तर म 10 दिनदेखि हस्पिटलमै छु घरमा पनि गएको छैन मेरो आफ्नो नि 3 वर्षको छोरा छ होइन उसलाई पनि मलाई केही भएको छ भने उसलाई नि होला कि भनेर म घरमा पनि गएको छैन मम्मीलाई भित्र आइसियुमा राखे हुन्छ म तल रोडको साइडमा मात्रै बस मम्मीभित्र छटपटी राख्नु भएको छ बुवालाई पनि कसैले मारिदिएको हो कि के हो मैले यो दाइसँग धेरै पुरानो चिन्जान हो मेरो तर मैले आफ्नो दुःख कहिले नै भनेको थिइनँ म एउटा कलाकार हो कलाकारको पीडा आफ्नै मनमा हुन्छ कसैलाई सुनाएर पनि के नै हुन्छ र जसरी मैले कहिले सुनाउँदैन त मेरो बहिनी आजभन्दा 11 वर्ष पहिला 9 पढ्थ्यो मेरो बहिनी कसैले मारेको पनि हुनसक्छ रामेछापको पनि विकट ठाउँमै पर्थ्यो मेरो घर त्यस्तो निम्न परिवारको त थिइनँ म पहिला जे उस बुवा हुँदा राम्रै थियो हामी सबैलाई बहिनी झुन्निएर मरेको मेरो बहिनी खास गरी भन्ने कुरो भए हो म त यतै थिएँ बहिनीलाई आज राति झुन्यो भोलि बिहान भेट्दा बहिनीको दाहिने हात दाहिने खुट्टा पनि थिएन कसैले मारिदिएको नि हुनसक्छ बहिनीको काम सकेको बेलुका 13 दिनको बेलुका भाइलाई पनि बिहान झुन्नेकै अवस्थामा भेट घरमा थिएँ त्यतिकै जिन्दगी चलि नै रहेको थियो मैले केही नि आफ्नो दुःख केही भनेकै थिइनँ त्यसको 2 वर्षपछि मेरो बुवा हराउनु भयो फेरि 69 सालमा म बुवा हराउनु भयो बुवालाई यति खोज्यो कहीँ भेटेन त्यसपछि बुवालाई हरेक ठाउँमा भेट्यो खोज्यो भेटेन खोज्दा पनि अनि घर नजिकै 5 दिनपछि त्यही अघिल्लो दिन चाहिँ काँडा साँडा भान्ने क्रममा पाखडा चलाउनेहरूले पनि नदेखेको मेरो बुवालाई 5 दिनपछि चाहिँ त्यही ठाउँमा यसरी उँधो सानो एउटा डिल जस्तोको उँधोपट्टिमा यसरी घोप्टो परेको अवस्थामा मेरो बुवा भेट्यो अनि हामी यतिकै कसैको बे भएको थिएन हामी यतिकै टुरा भयौँ ठुली दिदीको मात्रै बे भएको थियो अनि मम्मीलाई यता लिएर आएको आज आएर मम्मीलाई पनि एउटा मम्मी हुनुहुन्थ्यो मम्मी आइसियुमा हुनुहुन्छ दाइ मैले एकदम सके जति गरिसकेँ दिनको नै 75-80 हजार जति भेट्छ औषधि 15-20 हजारको लाग्छ स्टार हस्पिटल कोभिडको एकदम काम गर्न पनि गाह्रै छ स्वास्थ्य कर्मीहरूलाई नि त्यस्तो ठाउँमा हुनुहुन्छ उहाँहरू नि जोखिम भएर काम गर्नु भएको छ मैले महँगो भयो भन्न पनि भएको छैन मम्मीलाई नर्मल हस्पिटलमा लैजाउँ पनि आइसियुमा त्यस्तो छटपटाउनु भएको छ मैले कसरी अक्सिजन सुत्ता कहाँ लैजाने ट्रमा पनि गएर बुझेँ वीर हस्पिटलमा पनि गएर बुझेँ केही पनि भएन आफन्तसँग भने मामा मात्रै हुनुहुन्छ एउटा उहाँ नि गाउँमै हुनुहुन्छ केही नि भन्नु पनि भएको छैन केही खबरै गर्नु भएको छैन मामाले नि को कोलाई भन्ने ठाउँमा अघि भर्खर पनि पैसा डिपोजिट गरिदिनु भने मैले मेरो ब्याङ्कमा पैसा पनि थिएन मेरो नागरिकताको फोटोकपी र चेक लगेर 3 महिनापछि 300 भनेर मैले 2 लाख पैसा लिएर डिपोजिट गरिदिएँ ब्याङ्कमा 3 महिनापछि पनि कहाँबाट लिएर दिने दोरीहरू सबै बन्द छ दाइ मैले हाँसेरै सबैतिर गीत गाएको थिएँ धेरैले इन्द्रेणीबाट माया गरिदिनु भएको थियो मलाई बालकुमारसँग गीत गाउँदा पनि अनि बालचन्द्र बरालसँग पनि गाउँदा नै माया गरिदिनु भएको छ म यस्तो यदि धेरै जति दुःख भए पनि म त्यस्तो पीडा त देखाउँदैन दाइ आज मलाई एकदम अझै म हजुरसँग थोरै अपेक्षा राखेर आएको छु होइन दर्शकवृन्द एकातिर यस्ता पीडा छन् मानिसका पीडाका कथा व्यथाहरू इन्द्रेणीलाई थाहा छ कृष्ण कणेललाई थाहा छ यो देशमा कति पीडा छ भन्ने कोही साथीहरूले यसो लेखेको देख्छु ल्याएर रुवाउँछन् आँसु वर्षाइदिन्छन् फाइदा लिन्छन् भन्नुहुन्छ कसैले मलाई पीडा हुन्छ त्यस्ता बुझ्ने साथीहरूले यस्तो लेखिदिँदा र भनिदिँदा यो कृष्ण कणेलले आँसु बेचेर खानुपर्ने अवस्था छैन आँसु त आफै आइहाल्छ हेर्नुहोस् त तपाईँको घरमा पनि यस्तै सङ्गमको जस्तै पीडा भए तपाईँ हाँस्दै दौडिन्थ्यो होला खोला खाली
डाँडा काँडा हेर्नुहोस् त सानो एउटा चिज केही नबन्दा मानिस कति निराश हुन्छ तर चोटमाथि चोट अझ चोट पर्दा त मानिसको आँसु झरिहाल्छ सायद भगवान्ले आँसु र हाँसो सँगै सँगै दिएका हुन्छन् मानिसलाई सङ्गम बहिनी आउँछु भन्नुभयो मलाई डर लागिरहेको छ आजकल किनभने इन्द्रेणी आज मात्र होइन हिजो दुःखका दिनदेखि यस्तो सुख दुःखको कुरा गर्दै आएको छ कसैले त भन्दा अर्काले दिएको पैसा त बाँड्नु हो यो बेला राज्यमा पनि त विदेशीहरूले कति पैसा दिएको थियो आज कति अस्पताल हुन्थ्यो होला कति के हुन्थ्यो होला सही तरिकाले इन्द्रेणीले जस्तै जसको पैसा आऊ उसैलाई गर्दा साथीहरू आजको कार्यक्रममा म गम्भीरका साथ तपाईँहरूलाई भन्छु सामाजिक सञ्जालमा दुई चार दिन काम गर्न अथवा यो संसारमा सजिलै होला तर बाह्रौँ वर्ष टिकेर अगाडि लगातार काम गर्नको लागि चान्चुने कुरो छैन कृष्ण कणेल र इन्द्राणी त्यत्तिकै बनेको होइन यी आँसु त्यत्तिकै छचल्किएका छैनन् अस्ति मात्रै मैले अघिल्लो दिन बुवा मरे भोलिपल्ट आमा सुत्केरी भइन् ती सानो बच्चालाई देखाएको थिएँ आज 5-6 लाख रुपियाँ जति आइसक्यो यदि संसार यदि दरिलो भयो भने हेर्नुहोस् त परिवर्तन कति हुन्छ त्यसकारण यो आँसुलाई फजुल इन्द्रेणीले पैसा कमाउन गरेको हो भनेर कसैले सोच्नुहुन्छ भने आत्मामा साँची राख्नुहोस् लामो छ जिन्दगी भोलि तपाईँलाई के पर्ला बेफुजुलमा रोइदिने र के अरू नभएका कुरा गर्नेहरूले पनि सत्य आँसुको मूल्य र मान्यता बिगार्न सक्दछ त्यसकारण कोही लिन आउने पनि कोही सहयोग लिन आउने पनि अप्ठ्यारो परेका आउँ त आजसम्म भन्नुभएको थिएन धेरैचोटि इन्द्रेणीमा आएर गीत गाउनु भएको थियो तर मान्छेको मन भक्कानिन्छ केहीले पुग्दैन अप्ठ्यारो पर्छ कहाँ रुने त कोसँग रुँदा हुन्छ त भन्दाखेरिमा जोसँग आउँदा आधार मिल्छ त्यहीँ आएर मानिसहरू रुन खोज्दछन् सायद इन्द्रेणीको दुनियाँमा आधार छ खाइ नखाइ कमाउनु भएका महानुभावहरूले दिएको पैसा जस्ताको तस्तै अहिले यो म लिस्ट पढेर सुनाउने छु कहाँबाट ककले दिनुभएको ककलाई दिइन्छ हामीले स्टुडियोलाई भने पैसा त्यतापट्टि राख्छौँ व्यवस्थापनलाई भनेको थोरै दिएको त्यतापट्टि राख्छौँ आएर रुवायो आँसुको व्यापार गर्यो भन्नुहुन्छ भने कृपया तपाईँ आँसुको मर्मको नजिक पुग्नु भएको छैन अथवा कतै गएर सुखै सुखमा रुल्म लिनुभएको छ दुःखको पाटो थाहा छैन त्यस्तोलाई हो र बहिनी मसँग पनि के हुन्छ र ए दुःख सुख गरेका हजारौँ मान्छे दिनको पीडा उकल्न आउँछन् तर तपाईँ कलाकार हो यो हेरेर तपाईँका कयौँ फ्यान होला हे मेरो सानो भन्ने गीत कतिले सुन्नु भएको छ यो सङ्गम लामिछाने कति मुस्कानसहित सरोज लामिछानेसँग गीत गाउँथ्यो होइन तर त्यही मान्छेलाई यति पीडा होला भने कसलाई के थाहा थियो रे तर इन्द्रेणी हो यो जस्ताको तस्तै वास्तवमा जसको पैसा हो त्यसैलाई दिने यो आर्थिक पारदर्शिताको अभियान नै इन्द्रेणी हो र संस्कारको अभियानै इन्द्रेणी हो म भन्छु यो 30,000 रुपियाँ छ बहिनी 30,000ले त के हुन्छ र एउटा क्यान्सर पीडितलाई मृगौला पीडितलाई 1,00,000 हो त्यही पनि कति वर्ष लाग्छ कति महिना लाग्छ त्यो हामीले बुझेका छौँ यो जनताको पैसा जनतालाई दिन यहाँ कुनै कानुन चाहिँदैन यहाँ व्यवहार मात्रै भए पुग्छ कानुन त नैतिक कानुनले म विश्वास गर्दछु के भन्नुहुन्छ बहिनी धन्यवाद छ भाइ मैले कसैलाई नै फोन गरिनँ मैले आफन्त भन्दा पनि हजुरलाई आफ्नोपन भएर होला मलाई आफन्त चाहिँ मेरो यहाँ हुनुहुन्छ दाई जस्तो लाग्यो होइन मलाई यो सहयोग त गरिदिनु भएको छ दाईले मेरो मम्मीलाई 2 दिनलाई भए पनि औषधि पुग्छ म हजुरलाई एकदम धन्यवाद दिन्छु सहयोगी मनहरू कसले कसको लागि दिनुभएको थियो मेरो अवस्था म आफै गएको थिएँ मेरो चलिरहेको थियो जिन्दगी तर मेरो मम्मीलाई बचाउन नै मलाई अहिले एकदमै भइरहेको छ कि मम्मी एकदमै सुनिनु नि भएको छ मेरो मम्मी बचाउनु पर्ने छ दाई मलाई यो पैसा भन्दा नि सहयोग भन्दा नि मलाई म दाईलाई म एकदम एउटा अपेक्षा राखेर मेरो मम्मीलाई आइसुमा राख्ने वातावरण बनाइदिनु होला सरकारी हस्पिटल पनि जहाँ भने मेरो मम्मीलाई आइसुमा राख्ने कति दिन राख्नुपर्छ थाहा छैन मैले कहाँबाट के गर्नै सक्दिनँ दाई अनि म बहिनी सल्लाह गर्छु देशैभरि पीडामा छ धेरै मानिसहरू अस्पताल खचाखच्छन् होइन तपाईँलाई सबैले सहयोग गर्नुहुनेछ तपाईँको टेलिफोन नम्बर भनिदिनुहोस् न कसैले सहयोग गर्न चाहनुभयो भने 9844-30-28-39 9844-30-28-39 बहिनी सङ्गमलाई सहयोग गरिदिनु होला यही परेको बेलामा दुःख परेको बेला साथ दिने हो हस् त बहिनी तपाईँलाई हतार छ विभिन्न पीडामा परेका मानिसहरूलाई अप्ठ्यारोमा परेकालाई सहयोग गरिदिनु होला भनेर इन्द्रेणी मार्फत पठाउनुभएका यी विभिन्न व्यक्तिहरूलाई जोरदार तालीसहित सम्मान गरौँ कर्णबहादुर दाहाल र श्रीमती गीतामाया दाहाल भुटान दुर्ती नेपाल बेलडाङ्गी हाल अमेरिकाको ओहायो क्लिभरल्यान्डबाट स्वर्गीय बुबा गङ्गाराम दाहाल माता तिलरूपा दाहाल र छोरा भूपाल दाहालको सम्झनामा आत्मशान्तिको कामना गर्दै गौशालाका लागि 5,000 वृद्ध आश्रमका लागि 5,000 10,000 विभिन्न पीडितमा परेकालाई दिनुहोला भन्नुभएको छ साथै लक्ष्मण सुवेदी श्रीमती पार्वती सुवेदीले स्वर्गीय बुबा नरबहादुर सुवेदी र माता रणमाया सुवेदीको नामबाट स्टुडियो निर्माणको लागि भनेर 10,000 पठाउनु भएको थियो उहाँलाई जोरदार तालीसहित सम्मान युवराज खड्का दाङ तुलसीपुर हाल कतारबाट श्रीमती सुनिता खड्का छोरा आशिष खड्का लगायत सम्पूर्ण घर परिवार तथा आफन्तजन मिलेर आफन्तजनहरूको सम्झना गर्दै वैशाख 27 गते परेको 16 एनिभर्सरी डेको अवसरमा 10,000 पठाउनु भएकोमा 5,000 इन्द्रेणीको लागि र 5,000 पीडितको लागि भन्नुभएको थियो त्यो पैसा पनि यहीँ छ राजकुमार रोका स्याङ्जा हाल कलङ्कीबाट 10,000 पठाउनु भएकोमा 5,000 इन्द्रेणीलाई 5,000 पीडितको लागि राजकुमार पोखरेल
भैरवबाट 50,000 पठाउनु भएकोमा 10,000 इन्द्रेणीको लागि राखेर 40,000 दुःखी पीडित र असहायको लागि भन्नुभएको छ उहाँलाई पनि जोडदार ताली र 20,000 हामीले त्यो पैसाबाट यो लिस्टमा ल्याएका छौँ चन्द्रकला श्रेष्ठ धनकुटा चार सल्लेरीबाट 30,000 पठाउनु भएकोमा रु 10,000 स्टुडियो निर्माण 10,000 इन्द्रेणीको लागि र बाँकी 10,000 पीडितको लागि दिनुहोला भन्नुभएको थियो त्यो पनि आज ल्याएका छौँ जोरदार ताली शिलादेवी टन्डन गुल्मी हाल काठमाडौँबाट 10,200 पठाउनु भएकोमा 3,200 इन्द्रेणीलाई 7,000 पीडित भन्नुभएको थियो विनोद विकास सुर्खेत बराहताल छ ब्युरेनी हाल साउदी अरबबाट श्रीमती रविना श्रेष्ठ चार गते श्रीमती रविनाको जेठ चार गते परेको जन्मदिन कोरोनाको कारण सँगै बसेर मनाउन नपाएको भए पनि सुस्वास्थ्य दीर्घायुको कामना गर्दै बुवा माधव विक आमा पवित्रा विक भाइ सुरज विक बुहारी सरिता विक र छोरा आर्यन विकलाई सम्झँदै 30,000 पठाउनु भएकोमा 5,000 इन्द्रेणीलाई र 25,000 विभिन्न पीडितलाई भन्नुभएको छ जोरदार ताली अर्जन कुमार थापा मगर 75 वर्षीय गोर्खा हाल काठमाडौँ कुलेश्वरबाट स्वर्गीय बुबा गणेश बहादुर आमा खुन्ता देवी थापा सासु किरण राणा र आफ्नो श्रीमती शकुन्तला थापाको आत्मशान्तिको कामना गर्दै 45,000 पठाउनु भएकोमा 5,000 स्टुडियो निर्माण 5,000 इन्द्रेणी र 5,000 रवि लामिछाने र 5,000 धुर्म सुन्तलीको लागि र 5,000 गौशालाका गाईको लागि भन्नुभएको छ 20,000 पीडितको लागि भन्नुभएको पैसा आज यहीँ ल्याएका छौँ भुटान डाङ्गना नेपाल बेलडाङ्गीमा 20 वर्ष बसी मुटु सम्बन्धी बिरामी भएर 2067 सालमा निधन हुनुभएका दलबहादुर दाहालको 10 पुण्यतिथिको अवसरमा हाल अमेरिकाको ओहायो राज्यमा बसोबास गरिरहनु भएको श्रीमती लीलामाया दाहाल लगायत सम्पूर्ण परिवार स्वर्गीय माता नरमाया दाहाल र आफ्ना पितृहरूको आत्मशान्तिको कामना गर्दै पितृहरूको सम्झनामा श्रीमती लीलामाया दाहाल किनल्यान्ड ओहाईबाट $100 जेठा छोरा बुहारी प्रेम दाहाल र धनमायाबाट $208 माइला छोरा बुहारी अमृत दाहाल र पिता दाहालबाट $100 साइला छोरा बुहारी मनत बहादुर दाहाल र कमला दाहाल $111 माइली बुहारी गङ्गामाया दाहाल नाति माधव दाहालबाट $100 काइला छोरा बुहारी मानवीर दाहाल र लीला दाहालबाट $120 कान्छा छोरा बुहारी नरबहादुर दाहाल र जमुना दाहालबाट $100 भति शेरबहादुर दाहाल र बुहारी तिलमाया दाहालबाट $121 जेठी छोरी बुहारी छोरी भवानी भण्डारी र ज्वाई चन्द्रबहादुर भण्डारी $140 माइली छोरी इन्द्रमाया काफ्ले ज्वाई झटबहादुर काफ्ले $100 कान्छी छोरी मेनुका दाहाल र ज्वाई भुवन पौडेलबाट $120 गरी जम्मा $1,320 नेपाली रुपियाँ 155,999 मध्ये 20,000 स्टुडियो निर्माणको लागि 5,000 नवीना केसीको लागि 10,000 लगाईको लागि 25,000 फोक्सो खराब भएकी भगवती जैसीको लागि 25,000 जिटिभीका दीपक नेपालीले मुद्दा उठाएको कुनै पनि बिरामीको लागि इन्द्रणीको लागि 8,499 छत्रसाईको लागि 2,500 र बाँकी 60,000 विभिन्न मृगौला तथा क्यान्सर पीडितलाई दिनुहोला भन्नुभएको छ उक्त रकमबाट 20,000 यो लिस्टमा हामीले आएका छौँ भने मिति 2078 1/6 सल्यानकी ब्लड क्यान्सर पीडित रेखा विष्टको लागि दिएर बाँकी रहेको 40,000 हामीले आज ल्याएका छौँ त्यसै गरी देवकी भेटवाल मनमैजुबाट जन्मदिनको अवसरमा 10,110 हस्तान्तरण गर्नुभएकोमा 2,000 इन्द्रेणीको लागि र 8,110 पीडितको लागि भन्नुभएको छ त्यसै गरी केशवराज कणेल बिजुला कणेलको सपरिवार गुल्मे रिडी हाल अमेरिकाबाट स्वर्गीय आमा देवकी कणेल र बुवा लीलाधर कणेलको आत्मशान्तिको कामना गर्दै 1,00,000 हस्तान्तरण गर्नुभएकोमा कृष्ण बजगाईको लागि 10,000 भन्नुभएकोले सोही दिन हस्तान्तरण गरी बाँकी 90,000 25,000 नेपाली स्नेहकाको लागि 25,000 स्टुडियो निर्माणको लागि बाँकी 40,000 चारजना पीडितको लागि 10,000 दरले दिनुहोला भन्नुभएकोले 10,000 सोही दिन राजकुमार सहनलाई दिएर बाँकी 30,000 हामीले यो लिस्टमा ल्याएका छौँ केशव कणेल कावासुती नवलपरासीबाट स्वर्गीय श्रीमती हरिकला कणेलको सम्झनामा 50,000 मध्ये 5,000 कृष्ण बजगाई र छत्रसाईको लागि सोही दिन हस्तान्तरण गरेर 30,000 इन्द्रणीको नयाँ स्टुडियो निर्माणको लागि र 10,000 पीडितलाई भन्नुभएको आज ल्याएका छौँ जम्मा 1,90,000 दिनुहोला भनेको यो लिस्टबाट हामीले कर्णबहादुर घरती रोल्पा त्रिवेणी गाउँपालिका हाल भक्तपुर भएको व्यक्तिलाई 5,000 रुपियाँ हामीले हस्तान्तरण गरेछौँ इन्द्र गुरुङ लमजुङ पाचोक उसको नेतृत्वमा 12 बाटोमा अस्ति हिँड्दै गएको थियौँ बाटोमा वीरस्थल अगाडि खानै नपाएका छटपटाएकालाई हामीलाई पापन सयका दरले 6 दिउँ राम दुलाल बर्मन विक विष्णु गौतम बसन्ती तामाङ इन्द्र गुरुङ लमजुङ पाचोक उहाँसँगै 12 हामीले त्यहाँ 6,000 हस्तान्तरण गऱ्यौँ भने गौरी मल्ल भन्नुहुन्थ्यो उहाँको होस् त्यति थिएन सडकमा माग्दै हिँड्नुहुन्थ्यो उहाँलाई 1,000 दिउँ सरीकोटको आमा पूर्णबहादुर नेपाली सिन्धुपाल्चोक साँगाचोक मृगौला फेलो उहाँलाई गएर हामीले सोह्रखुट्टेमा 10,000 दिएका थियौँ भने सरिता परियार कालीकोट उहाँलाई 4,000 सबिना परियार कालीकोट उहाँहरूको खाना खर्चै थिएन 5,000 रञ्जना परियार काभ्रे पलानचोक 10,000 सङ्गम लामिछानेलाई अहिले 30,000 दिउँ यसरी सबैलाई हामीले प्रत्येकलाई यो रञ्जन परियार काभ्रे पलानचोकलाई 10,000 दिएर आज हामीले सङ्गम लामिछाने गायिका
लाई अहिले 30,000 हामीले दियौँ. कुलबहादुर ओलीलाई हामीले 5,000. उहाँसँग ग्यास पनि खाना पकाउने सबै चिज सकिएछ. अघि बिहान आउनुभएको थियो. कुनै पनि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानमा आबद्ध कलाकार हुनु अथवा जुनसुकै सङ्गीतकर्मीसँग अथवा जुनसुकै कलाकार कोही खाना पाइएन अप्ठ्यारो पऱ्यो भने कृपया इन्द्रेणीमा आएर सम्पर्क गर्नुहोला. तपाईँलाई भोको मर्न इन्द्रेणीले पक्कै दिने छैन.